आज यस कार्यक्रमका अरू बेला प्रमुख अतिथि भन्ने बानी पनि भइसक्यो मलाई, किनभने हामी धेरै कार्यक्रमहरू आयोजना गर्छौँ। आज यस कार्यक्रमका अध्यक्ष अन्जु सुवेदीज्यू, यसै गरी द्याचमा आसिन विशिष्ट व्यक्तित्वहरू मातृभूमिका लागि नेपालीका संयोजक देवप्रकाश त्रिपाठीज्यू, डक्टर पिपी तेमसिमाज्यू, डक्टर दहाल, धेरै खुसी लाग्यो यो कार्यक्रममा भेटेर, महासचिव नारायण कैयालज्यू, मन्जिलाजी, सबै उपस्थित सबै महानुभावहरूलाई, डक्टर रेखन, सबैलाई चाहिँ म यहाँ मेरो आफ्नो तर्फबाट पनि यहाँहरूलाई चाहिँ अभिवादन टपाउन चाहन्छु। अब कुरा मलाई त सबै कुरा सुन्दा सुन्दा कहाँबाट सुरु गर्ने जस्तो पनि लाग्यो। खास भन्यो भने हामी तिजको कुरा गर्दाखेरि अहिले भर्खरै मातृभूमिका लागि नेपालीका संयोजक देवप्रकाश त्रिपाठीज्यूले धेरै कुराहरू भन्नुभयो र मलाई चाहिँ के लाग्छ भने उहाँले भन्नुभएको सबै कुरा सही हो र त्यो सँगै अर्को एउटा चाहिँ के हो भन्नुहुन्छ भने तिज चाहिँ नेपाली महिलाहरूको अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको पर्व पनि हो। हाम्रा आमा हजुरआमाहरू जति बेला चाहिँ उहाँहरू बोल्न सक्नुहुन्नथ्यो होइन, घरमा उहाँहरूको भोइस चाहिँ सुनिँदैन थियो, अनहर्ड थियो, त्यस्तो बेलामा चाहिँ उहाँहरूले तिजलाई कसरी प्रयोग गर्नुभयो भन्दाखेरि आफूले बोल्ने एउटा चाडपर्वको रूपमा उहाँहरू चाहिँ चौतारामा जानुहुन्थ्यो, नाच्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, हस्बेन्डको कुरा गर्नुहुन्थ्यो, बॉयफ्रेन्डको कुरा गर्नुहुन्थ्यो होइन, मतलब बिहान भएको केटीहरूले किन गर्थ्यो त भन्दाखेरि त्यस्तो गर्ने ठाउँहरू अरू थिएन, घरमा उहाँहरू बोल्न सक्नुहुन्न थियो होइन। त्यसले गर्दाखेरि के भयो त भन्नुहुन्छ भने यसलाई चाहिँ हामीले एउटा अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको, अहिले जुन हामी अभिव्यक्ति स्वतन्त्रता फ्रिडम अफ एक्सप्रेसन भन्छौँ त्योसँग जोडिएको चाड पनि हो भनेर हामीले लिनुपर्ने हुन्छ। र अरू कुरा त कहाँबाट अहिले भर्खरै आत्मनिर्भरताको कुरा पनि आयो, मैले चाहिँ के भन्ने गरेको छु भन्नुहुन्छ भने हाम्रो दिदीबहिनीहरूलाई म धेरै ठाउँमा गइरहेको हुन्छु, विभिन्न जिल्लामा पुगिरहेको हुन्छु, मैले यो देशको 65 जिल्लाको भ्रमण गरेको छु, विभिन्न तालिमहरूमा संलग्न भइरहेको हुन्छु होइन। म चाहिँ महिलाकै कुरा गर्ने हो भने पनि हाम्रो विभिन्न पार्टीको मलाई चाहिँ एउटा इन्डिपेन्डेन्ट पर्सनालिटीको रूपमा मलाई सबै पार्टीको महिला पुरुषहरू सबैले नै समान व्यवहार गर्नुहुन्छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले, अहिले भर्खरै नयाँ पार्टीहरू बनिरहेछन् उहाँहरू होइनदेखि लिएर नेकपा माओवादी सबैको, विशेष गरेर मैले महिलाहरूसँगलाई मैले भेटेको छु, नेत्रीहरूलाई मैले भेटेको छु, नेताहरूलाई पनि भेटेको छु, तर नेत्रीहरूसँग मेरो बढी सङ्गत छ, म हामी सांसदज्यूहरूसँग काम गर्छौँ होइन। यो सबै कुराहरूलाई हेर्दाखेरि र अरू सर्वसाधारण महिलाहरूदेखि लिएर अब संसारिका समूहको जुन मैले लिड गरेँ यहाँले भन्नुभयो, यो चाहिँ महिला पत्रकारहरूको संस्था थियो होइन, त्यसको चाहिँ मैले दुई कार्यकाल महासचिव र दुई कार्यकाल फाउन्डर मेम्बर हो, त्यस पछाडि दुई कार्यकाल अध्यक्ष भएर काम गरेँ। मैले यहाँको कार्यक्रमको सुरुको अलमल अलमल देख्दाखेरि के सोचिरहेको थिएँ भने म त्यति बेला जति बेला हामी संसारिका समूह इस्टाब्लिस गरिरहेको थियौँ हामीहरू कति कुराहरू थाहा पनि थिएन कि कार्यक्रमहरू कसरी गर्ने, प्रधानमन्त्रीज्यू बोलायो, महिला पत्रकारहरूले बोलाएको आइसक्नु भयो, तर हामी खासै उयो नै के गर्नु जस्तो भयो होइन। तर त्यस पछाडि हामीले के सुरु गर्यौँ भन्दाखेरि हामीले अन टाइम मान्छेहरू हामीले बोलाउने अतिथिहरू अलिक अगाडि बोलायौँ, प्रधानमन्त्रीज्यू अथवा हामीले मन्त्रीज्यूहरू कसलाई बोलाउँछौँ, हाम्रो चिफ गेस्टहरूलाई अलिकति पछाडि होइन टाइम दिएर बोलायौँ। त्यो गर्दाखेरि एउटा के हुँदो रहेछ भने समयको सम्मान हुँदो रहेछ। भोलि कृष्ण जन्माष्टमी हो, भोलि एउटा ठुलो एउटा मलाई लाग्छ मोर्चाको उद्घाटन पनि हुँदैछ, तर कृष्णले, भगवान् श्रीकृष्णले के भन्नुहुन्छ भने समयलाई सम्मान गर होइन, समयलाई सम्मान गर्ने मान्छे कहिले पनि तल पर्दैन। समयलाई सम्मान चाहिँ हामीले चाहे त्यो खाना बनाउँदा होस्, चाहे त्यो भान्सामा होस्, चाहे त्यो प्रोफेसनमा होस्, चाहे त्यो कृषिमा होस्, कुनै पनि व्यवसायमा होइन, त्यो चाहिँ गर्नुपर्छ। अर्को कुरा चाहिँ आत्मनिर्भरताको कुरा, म कति महिलाहरूसँग सोध्छु, म व्यावसायिक महिलाहरूसँग बढी मेरो हेलमेट छ होइन, किनभने हामी प्रोफेसनल वुमेनसँग काम गर्छौँ, हामीले चाहिँ अब डक्टर इन्जिनियरदेखि लिएर हाम्रो सबै लयर र यो जर्नलिस्टहरू सबै एक ठाउँ भएर पनि हामी बेला बेलामा कुराहरू गर्छौँ, कामहरू गर्छौँ होइन। प्रोफेसनल महिलाहरूको त आफ्नो काम छ, व्यवसाय छ, समय छैन, सबै कुराहरू छ। अब सर्वसाधारण महिलाहरू जो गृहिणी हुनुहुन्छ उहाँहरूलाई मैले के भन्ने गरेको छु भन्नुहुन्छ भने हामी यस्तो काम गरौँ, तपाईँहरू जे जान्नुहुन्छ त्यो गर्नुहोस्, तपाईँहरू बत्ती काट्नुहुन्छ बत्ती काट्नुहोस्, दुना टपरा काँस्नुहुन्छ दुना टपरा काँस्नुहोस् होइन, सेलरोटी बनाएर बेच्नुहुन्छ सेलरोटी बनाएर बेच्नुहोस्। किनभनेदेखि म कति उहाँहरूलाई सोध्छु, तपाईँहरूको आफूले कमाएको 100 रुपियाँ ठुलो कि तपाईँहरूको श्रीमानले दिएको 1000 रुपियाँ ठुलो भन्दाखेरि आजसम्म मैले त्यस्तो महिला भेटेको छैन जसले चाहिँ 100 रुपियाँ ठुलो सानो भनेर कसैले पनि भन्नुभएको छैन, 1000 रुपियाँ ठुलो भनेर कसैले पनि भन्नुभएको छैन, सबैले के भन्नुहुन्छ भने 100 रुपियाँ ठुलो भन्नुहुन्छ कि, किनभने 1000 रुपियाँको हामीले हिसाब किताब देखाउनुपर्छ, श्रीमानसँग लिएको अथवा आफ्नो प्यारेन्ट्ससँग लिएको 1000 रुपियाँको हामीले हिसाब किताब देखाउनुपर्छ, तर त्यो हामीले कमाएको आफ्नो कमाइको 100 रुपियाँको हामीले हिसाब किताब देखाउनु पर्दैन होइन, र हिसाब किताब देखाउनु नपर्ने भनेको ठुलो कुरा हो। अब अर्को कुरा चाहिँ अब राजनीतिमा
यहाँ आने भाषा आने क्रम में होरू कर सकूँ धेरै टफ छ त्यति सजिलो कुरा पनि छैन हैन आज भर्खरै यतिका धेरै महिलाहरू चाहिँ आउनु भयो उहाँहरुको एकदमै म उहाँहरुलाई बधाई पनि भन्न चाहन्छु सफल ताबिलु उनीहरु सबैलाई शुभकामना पनि दिन चाहन्छु अब राजनीतिमा के छ त भन्दाखेरि हामीले चाहिँ म यस्तो मान्छे हो वर्षौंदेखि अहिले 30 वर्ष भयो मैले आफ्नो व्यवसायमा म आफ्नो प्रोफेसनमा रहेको म होइन आई वाज अ यंग रिपोर्टर त्यति बेलादेखि नै महिला र राजनीति भनेर चाहिँ धेरै ठुलो कुरा हो र महिलाहरु राजनीतिमा आउनु पर्छ भनेर वकालत गर्दै आएको मान्छे हो र किन आउनु किन चाहिँ महिलाहरू राजनीतिमा आउनुपर्छ भन्दाखेरि राजनीति एउटा त नीति बनाउने एउटा नीतिहरूको पनि मूल नीति हो र कस्तो भन्दाखेरि महिलाहरू हरेक क्षेत्रमा यो चाहिँ एकदमै त्यो थोरै जनसङ्ख्या भएको कारणले गर्दाखेरि राजनीतिमा आउनुपर्छ भन्ने तर कसरी आउने त के को लागि आउने किन आउने हामीले चाहिँ प्रश्न चाहिँ हुनुपर्छ हामी कुनै पनि पेसा व्यवसायमा छौँ भने हामी किन छौँ भन्ने कुरा चाहिँ हामी एकदमै प्रश्न हुनुपर्छ म हाम्रो पत्रकार साथीहरूलाई बहिनीहरूलाई भन्छु आज भोलि न्युकमर धेरै आउनुहुन्छ तपाईँ किन पत्रकारितामा हुनुहुन्छ भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्छ कहिले के हुन्छ नि सुरक्षा क्षेत्रमा हामी काम गर्छौँ होइन म चाहिँ नेपाल प्रहरीको जेन्डर एसेसमेन्ट गराएछु सशस्त्र प्रहरीको जेन्डर एसेसमेन्ट गराएछु नेपाली सेनामा मैले चाहिँ जेन्डरको तालिमहरू 1325-1820 भन्छ यो वुमेन पिस एन्ड सिक्युरिटीको तालिमहरू गरेको छु मैले उहाँहरूलाई के भन्छु भन्दाखेरि सेक्युरिटी सेक्टरमा महिलाहरू किन जाने स्पष्ट हुनु पऱ्यो होइन मैले चाहिँ सकिनँ भन्न त मिलेन किनभने सेक्युरिटी सेक्टर त यस्तो सेक्टर हो कि त्यो त कुनै पनि गर्न जानुपर्ने कुरा हो होइन पत्रकारिता त्यस्तै हो भनेपछि समयको पाबन्दी छैन भनेर हामी त्यो चाहिँ भन्न भएन वी ह्याभ टु बी भेरी क्लियर कि हामी कहाँ जाँदैछौँ होइन र यहाँहरू राजनीतिमा किन आइरहनु भएको छ भन्ने कुरा पनि त्यो क्लारिटी भइदियो भने एकदमै सजिलो हुन्छ मैले मेरो हाम्रो साथीहरूलाई के भन्छु भने पैसै कमाउने हो भने त अन्तै काम गरौँ मोमो बेच्छु हाम्रो गाउँमातिरले मोमो बेच्छ कि किन भन्दा उनीहरू पैसा कमाउँछ व्यवसाय गर्छ अनि बाँकी रहेको समय के गर्छ भन्दाखेरि उनीहरूले राजनीति गर्छ होइन पैसै कमाउने हो भने ब्युटिसियन हो हाम्रो अघिजना साथीले म ब्युटिसियन हो भनेर प्राउडली भनिरहनु भएको थियो आई वाज भेरी ह्याप्पी किन भन्दाखेरि उहाँ चाहिँ ब्युटिसियन काम गरिरहनु भएको छ र उहाँ पोलिटिक्समा केही गर्न चाहनुहुन्छ होइन र हामीले के सोच्न भएन भन्दाखेरि कुनै पनि क्षेत्र पेसा व्यवसायमा मैले बुझेको कुरा के हो भने चाहिँ यस्तोमा चाहिँ हाम्रो स्थिर इन्कमहरू पनि हुन्छ होइन तर राजनीति यस्तो पेसा होइन यसलाई चाहिँ व्यवसाय पनि होइन होइन राजनीतिमा चाहिँ के हुनु भएन भन्दाखेरि मैले के पाउँछु भनेर आउन चाहिँ भएन है के पाउँछु भन्ने कुरा पनि एकछिन पछाडि म भन्छु राजनीतिमा आउनेहरूले यहाँहरूले क्लियर के हुनु पऱ्यो भने मैले के गर्न सक्छु त म मातृभूमिका लागि नेपालीमा आएर मेरो योगदान के हुनसक्छ भनेर यहाँहरूले जब योगदानको खोजी गर्न थाल्नुहुन्छ नि यहाँ सब यहाँहरू आफै त्यसै पपुलर हुन थाल्नुहुन्छ त्यो ग्रुपमा किनभने उसले काम गर्छ होइन सिज ऊ चाहिँ एकदमै क्यापेबल छ उसले कोसिस गर्छ उसले अध्ययन गर्छ यस्ता कुराहरू जब प्रचार हुन थाल्छ त्यस पछाडि चाहिँ अरू किसिमको आफ्नो भूमिकाहरू यहाँहरूले आफै प्राप्त गर्दै जानुहुन्छ र अर्को कुरा चाहिँ के हो भने यस्तो फोरमहरूले के दिन्छ त भन्दाखेरि मेरो अनुभवले के भन्छ भने आफ्नै नाम दिन्छ यहाँहरूलाई आफ्नो पहिचान दिन्छ र नेपाली महिलाहरूको लागि आफ्नै नाम हुनु र पहिचान हुनु भनेको धेरै ठुलो कुरा हो हामी विगतदेखि नै हाम्रो आमाहरू हाम्रो हजुरआमाहरू हाम्रै पालासम्म पनि कसैको श्रीमती कसैको छोरी कसैको बुहारी कसैको आमा छोराछोरी ठुलो भएपछि कसैको आमा भनेर हाम्रो परिचय नेपाली महिलाहरूको परिचय त्यही हो अहिले म हेरिरहेको त्यहाँ बसेर यहाँहरूले अध्यक्षज्यू सदस्यज्यू भनेर जुन किसिमले उपाध्यक्षज्यू भन्ने हुनुहुन्थ्यो हिजो कसैको आमा मात्रै हुनुहुन्थ्यो होला यहाँहरूमध्ये कसैको श्रीमती मात्रै भनेर चिनिरहनु भएको हुनुहुन्थ्यो होला अब आज उहाँहरू रातारात के हुनुभयो त भन्दाखेरि भक्तपुरको मातृभूमिका लागि नेपालीको अध्यक्ष हुनुभयो उपाध्यक्षज्यू हुनुभयो धेरै ठुलो कुरा हो सानोतिनो कुरा पनि होइन परिवर्तनै हो हामी के भन्न खोज्छौँ भन्दाखेरि परिवर्तनै भएन कतिपय मान्छेहरूले भन्छ नि पहिले यति कहाँ वर्ष काम गर्नुभयो कहिले काहीँ मलाई भनिरहेको हुन्छ कि हाम्रो टेलिभिजनमा कहिले काहीँ प्रश्नहरू गरिरहेको हुन्छ योभन्दा अलिकति अगाडिको 2-3 वर्ष अगाडिको एउटा उसमा कार्यक्रममा मलाई एउटा टेलिभिजनको बहिनीले के भन्यो भने यति कहाँ वर्ष काम गर्नुभएछ होइन हो नेपालमा महिला आन्दोलन कति भयो यो चाहिँ वुमेन्स डेको बेलामा थियो 103 वर्ष म अहिले पनि सम्झिन्छु आई रिमेम्बर 103 वर्ष भएको थियो हामीले महिला दिवस मनाएको 103 वर्ष भइसकेको छ विश्वमा महिला दिवस मनाएको हो नेपालमा पनि 1 वर्ष भयो अनि यस्तो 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 समयलाई थुने हुन्छ यति छ यो यति छ यो उहाँले तथ्याङ्क प्रस्तुत गर्नुभयो र उहाँले के भन्नुभयो भने के भयो भन्नुभयो कि अनि मैले जवाफमा के परिवर्तन भयो त भन्नु मैले जवाफमा के भन्यो भने मेरो आमा आफ्नो श्रीमान मेरो बुवासँग त्यो भनेको उहाँको श्रीमान हो आफ्नो श्रीमानसँग आँखा जुटाएर हेर्न सक्नुहुन्न म मेरो प्रेमीसँग हात समातेर न्यु रोडमा हात समातेर हिँड्न स्वतन्त्र छु मेरो छोरीहरू स्वतन्त्र छन् भने त्यो नै हो परिवर्तन कहाँबाट आउँछ त परिवर्तन भनेको त एकैपल्ट आकाश खस्ने पनि त होइन होइन त्यो चाहिँ एकदमै के नदिनै के हुने पनि त होइन सुत्ने पनि त होइन म जहिले पनि मेरो कहिले आफ्नो पर्सनल उदाहरणहरू पनि दिन्छु मेरो आमा माइत जाँदाखेरि के गर्नुहुन्थ्यो अरे भन्दाखेरि एकदम टाढा माइती थियो अनि उहाँले के गर्नुहुन्थ्यो अरे भने जुत्ताहरू उहाँहरूको पाला मेरो आमा मात्रै होइन यहाँहरूको पनि कति आमाहरू होला त्यस्तो हुनुहुन्थ्यो होला जुत्ता हातमा बोकेर जानुहुन्थ्यो अरे कि किन भन्दाखेरि एउटा त उहाँहरू त्यति युजफुल नै हुन्न त्यो जुत्ता लाउनलाई होइन अर्को चाहिँ के थियो त भन्दाखेरि
उहाँहरूले चाहिँ बाटोमा जुत्ताको त्यो लेस चुन्यो भने त के चुन्यो भने के गर्नु होइन, माइकलमा देख्ने बेलामा त जुत्तामा हुँदैन त त्यो जुत्ता त. अहिले मेरो भाइ बुहारी प्रहरी अफिसर छ होइन, पुलिस अफिसर छ, ऊ त दिनैपछि बुट बजार्दै थिए, बुट बजार्दै घरमा आउँछ, बुट बजार्दै घरबाट निस्किन्छ, परिवर्तन यही हो, भइरहेछ, नभएको होइन. धेरै कुराहरू छ, हामीले गर्नुपर्ने कुराहरू पनि अझै धेरै छ, परिवर्तन भएको छ तर अझै पनि हुनुपर्ने कुराहरू चाहिँ धेरै छ. त्यसले गर्दा एउटा त्यो क्लारिटीको कुराहरू, अर्को कुरा चाहिँ हामी नेतृत्वमा जाने मान्छेहरूले एउटा स्वनेतृत्व भन्छ कि हजुरको, के हो भन्दाखेरि त्यो भनेको आफूले आफूलाई लिड गर्ने कुरा. जब तपाईँ कसैलाई लिड गर्न जाँदै हुनुहुन्छ भने तपाईँले आफूले आफूलाई लिड गर्न चाहिँ सक्नै पऱ्यो है. रोना धोना हुन्छ नि हाम्रो सबै कुराहरू, महिला भने के हुन्छ त्यति धेरै म्यानेज गर्न सकिरहेको हुँदैन है. महिलाहरूको कार्यक्रममा त 2 बजे भनेको 5 बजे गए 4 बजेतिर गइदिए पनि हुन्छ टाइपको, त्यो चाहिँ त्यो दृष्टिकोणहरू त्यो क्लारिटीहरू होइन. र अर्को चाहिँ कस्तो भने हामी के को लागि त्यो क्लारिटी कि म चाहिँ म आफूले आफूलाई लिड गर्न त्यति सजिलो पनि छैन, किनभने सशक्तिकरण भनेको भित्रबाट आउनुपर्छ. हामीले अघि भन्न त भन्यो नेताजीहरूले भन्नुभयो के भन्नुभयो भने हामी देशको कुरा गर्ने ठिक छ, गर्ने नगर्ने होइन, तर त्यहाँ देशको कुरासम्म पुग्नको लागि हामीले के कुराहरू गर्न जरुरी छ त भन्दाखेरि हामीले आफू आफूलाई तयार गर्न जरुरी छ. किनभने हामी यस्तो ब्याकग्राउन्डबाट आएको छौँ कि प्रश्न खोजेर आएको महिलाहरू छौँ कि अहिले यहाँहरू अलिकति ढिलो भयो भने घर जानलाई कति बजी आउँछु भनेर आउनु भएको छ, अलिकति ढिलो भयो भने प्रश्न गरिने सर किन ढिलो भयो होइन. सानैदेखि यहाँहरूलाई के भयो भन्दा सानैदेखि हामी स्कुल जाँदादेखि नै अथवा स्कुल नपढ्दै पढ्दा चाहिँ गर्दाखेरि पनि अलिकति घरमा ढिलो आउन के भयो भने त्यो सेक्युरिटीको कारणले पनि हुनसक्छ होइन. किन ढिलो किन भएन, अलिक ठुलो भएपछि यो भएन, बिहा भएपछि दाइजो किन ल्याएनौ, खाना पकाएको किन मटुक मिठो भएन, त्यो प्रश्न महिलाहरूले चाहिँ प्रश्न सुन्दा प्रश्न गर्ने बानी नै छैन हाम्रो होइन. र मुख्य कुरा अब हामीले प्रश्न गर्ने बानी पनि हामीले बचाउन जरुरी छ. र हामीले जहिले पनि के गर्यौँ भने हामीले प्रश्न नै सुनिरह्यौँ, प्रश्न नै अहिले पनि मैले भने नि हामीले यति धेरै कुराहरू गरेर आउनुपर्नेछ, यति कुरा धेरै कुराहरू भ्याएर आउनुपर्नेछ होइन. र त्यो सबै कुराहरू घर र हाम्रो यो चाहिँ हाम्रा यस्ता सोसियल वर्कहरू कसरी हामीले म्यानेज गर्ने भन्ने एउटा ठुलो चुनौती चाहिँ यहाँहरू राजनीतिमा आएपछि हुनेछ. र त्यो च्यालेन्जलाई हामीले कसरी मिट गर्ने भन्ने पनि हाम्रै हातमा छ. हामी चाहिँ 1 घन्टा अगाडि उठ्यो भने पनि हुन्छ होइन. र यस्ता यस्ता कुराहरू र म चाहिँ के भन्छु भन्नुहुन्छ भने आफ्नो स्वनेतृत्वको लागि हामीले केही कुराहरू चाहिँ गर्न एकदमै जरुरी छ. त्यो भनेको के हो भने सबैभन्दा पहिला त हामी पोजिटिभ हुनै पऱ्यो. हामीले संस्थालाई अगाडि बढाउनुको लागि यु ह्याभ टु बी पोजिटिभ होइन. एकदमै हामी सकारात्मक, हामीले मुखले मात्रै सकारात्मक भनेर भएन, हाम्रो व्यवहारहरू सकारात्मक हुन पऱ्यो. हामीले अङ्गालले नीतिलाई त्यसै गरी हामीले लिएर जानु पऱ्यो, अस्ट्राइकल हुने खालका भएन होइन. मातृभूमिका लागि नेपालीले महिलाको लागि चाहिँ राम्रो जेन्डर पोलिसी के हो त उहाँहरूको भन्दा उहाँहरूले जेन्डर पोलिसी गाइडलाइनहरू हामीलाई दिन पऱ्यो होइन, यहाँहरूलाई दिन पऱ्यो होइन. त्यसले गर्दाखेरि त्यो सबै कुराहरूदेखि लिएर हाम्रो स्वभित्रैबाट हामी के हुनु पऱ्यो भन्दाखेरि हामीले एकअर्कालाई पोजिटिभ आँखाले कसरी हेर्ने होइन, हामीले हाम्रो साथीले गरेको उन्नतिमा कसरी खुसी हुने. अन्जुजीले यतिका धेरै काम गर्नुभयो आज, यतिका धेरै विभिन्न क्षेत्रको आइ एम सो ह्याप्पी आज, किनभने आज चाहिँ हाम्रो स्कुलको प्रिन्सिपलहरू आउनु भएको छ यहाँ, उहाँहरू आउनु भएको छ. आई वाज अ टिचर, म चाहिँ नि कुनै बेला थियो, म चाहिँ नि केही समय म चाहिँ नि परोपकार नारीमा पढाउँथेँ होइन. र टिचरले के गर्न सक्छ भन्ने कुरा मलाई थाहा छ, धेरै ठुलो ठुल्ठुलो अभियानहरू गर्न सक्छ होइन. यहाँहरू कन्सियस मान्छे हुनुहुन्छ, यहाँहरू एकदमै गृहिणी मात्रै पनि हुनुहुन्न, र गृहिणी हुनु भनेको पनि सानो तिनो कुरा होइन, त्यो धेरै ठुलो कुरा हो होइन. त्यसले गर्दाखेरि यो सबै कुराहरूको जुन लेभलको यहाँको हुन्छ नि, त्यो सबै कुराहरूलाई चाहिँ नि कसरी हामीले चाहिँ अगाडि बढाउने र कसरी हामीले चाहिँ त्यो हाम्रो यो पोलिटिकल सोचहरूलाई कसरी गर्ने, केही कुराहरू मैले होइन नि सोचको कुराहरू, हाम्रो सकारात्मकको कुराहरू. आजभोलि त सकारात्मक विभेदको नीति पनि छ फेरि होइन, सकारात्मक हुनु र सकारात्मक विभेदको नीति फरक कुरा हो. सकारात्मक विभेदको नीति चाहिँ यस्तो नीति हो जहाँ चाहिँ नि विभेद भन्ने शब्द आफैमा नकारात्मक शब्द हो, तर सकारात्मक परिणाम दिनको लागि कसैलाई विभेद गरिन्छ भने त्यो सकारात्मक विभेदको नीति हो. मलाई लाग्छ मातृभूमिका लागि नेपालीले त्यो लिएको छ. कहिले काहीँ म यसो सोध्छु, म देवप्रकाश त्रिपाठीजीसँग वर्षौँदेखि धेरै लामोसम्म चाहिँ काम गरिरहेको छु होइन, र मलाई उहाँ कतिसम्म रणनीति कतिसम्म स्ट्राटेजिक हुनुहुन्छ भन्ने पनि थाहा छ, र उहाँले सोचेको कुराहरू पुरै गरेर छोड्नुहुन्छ भन्ने पनि मलाई थाहा छ. वर्षौँदेखिको त्यो सँग त्यो एउटा ब्याकग्राउन्डले म त्यति बेस गर्न सक्ने ठाउँमा छु. अस्ति भर्खर एउटा फोन आइरहेको थियो अनि कसरी केही भन्नु फोन हेर्नु मान्छे ल्याएर भन्नुभएको थियो, हामी एउटै अफिसमा काम गर्छौँ. उहाँले के भन्नुभयो भने तपाईँको संस्थामा त धेरै महिलाहरू रहेछ भन्नु ठ्याक्क भनिदिनु होइन, म त्यहाँ सुनिरहेको मैले आजसम्म उहाँलाई सेयर पनि गराएको छ यो कुरा. अँ हुनुहुन्छ, महिलाहरूको कमिटीहरू बनिरहेको छ, धेरै महिलाहरू हुनुहुन्छ भन्नुभयो उहाँले. अनि त्यसपछि उहाँले के भने, अँ राम्रो राम्रो महिलाहरूको फोटो देखिरहेको छु म भनिदिनु भयो उहाँले. अनि उहाँले हिसे उहाँले के भन्नुभयो भने, अनुहार त मैले त्यति याद गरेको छैन तर उहाँको सोच चाहिँ एकदम राम्रो छ भन्नुभयो. खुसी मलाई एकदमै मन पर्यो होइन, एकदमै मन पर्यो. र मैले राम्रो यु सेड भेरी वेल भनेर उहाँलाई अहिलेसम्म भनेको पनि थिएन मैले होइन. र त्यो कारणले गर्दाखेरि आइएम स्योर मलाई के लाग्छ भन्दाखेरि यहाँको नेतृत्व विकास हुनेछ, यहाँहरूले धेरै कामहरू गर्न सक्नुहुनेछ, यहाँले लिड गर्नुहुनेछ. र मैले अघि भन्दै थिएँ केही कुराहरू हामीले अब लामो समय पनि लिँदैन यहाँको केही कुराहरू कुनै बेला कुनै उसमा विभिन्न टपिक्समा हामी कुरा गरौँला,
महिला विभागले हाम्रो मन्त्रीला जीले अञ्जु जीले अब आउने सबै अध्यक्ष जीहरूले के बुझ्न जरुरी छ भने हाम्रो देशको महिला सम्बन्धी नीति के छ के सम्बन्ध के बाँकी नीति छ जेन्डर बेस्ड भाइलेन्समा के छ अरूमा के छ सशक्तिकरणमा के छ हाम्रो कानुनहरू के हो यस्तो सबै कुराहरू चाहिँ यहाँले यु हेभ टु बी अपडेटेड है किन भन्दाखेरि यहाँले अरूलाई बुझाउनु पऱ्यो नि त आफूले मात्रै बुझेर भएन यहाँले अरूलाई बुझाउनु पर्ने भएको कारणले गर्दा यु हेभ टु बी अपडेटेड म पनि समय भएको बेला म पनि आफूले यहाँलाई चाहिँ मैले आफूसँग भएको नलेज ट्रान्सफर्म गर्न पाएँ भने मलाई पनि खुसी नै लाग्नेछ है त्यस्तो कुनै समयहरू चाहिँ हामी मिलाउन सक्छौँ र अब नेतृत्व भनेर चाहिँ जहिले पनि सम्भावनाको रूपान्तरण हो र मलाई के लाग्छ भन्दाखेरि हामीले सधैँ सम्भावनाको रूपान्तरणहरू हामीले गरिरहनु पर्नेछ र असहज परिस्थितिहरूलाई सहज बनाएर चाहिँ हामी अगाडि बढ्न सक्नेछौँ र राजनीतिकरणलाई म फेरि पनि भन्छु राजनीतिकरणलाई त्यति धेरै सजिलो छैन हातमा पैसा हुँदैन होइन धेरै व्यवसायिक महिलाहरू यहाँ धेरै आउनु भएको छ उहाँहरूको सजिलो छ कतिपय मान्छेहरूले म धेरै ठुलो जान्छु एकपल्ट मलाई सुर्खेतमा के भन्नुभएको थियो एकजना राजनीति कर्मी महिला ठुलै पोजिसनमा हुनुभएको उहाँले के भन्नुभयो भने एकदमै गाह्रो छ के गाह्रो छ त भन्दाखेरि क्यारेक्टर एसासिनेसन हुन्छ अहिले भर्खर अहिले केही छैन सुरुवात छ होइन जब यहाँहरूको जब पोजिसनमा पुग्नुहुनेछ यो वर्ल्ड वाइड फेनोमेनन भन्छ कि यसलाई विश्वव्यापी आश्चर्य जहाँ पनि महिलाहरू माथि पुगेपछि उहाँहरूको क्यारेक्टर एसासिनेसन पनि सँगसँगै सुरु गर्ने त्यस्तो खालको पनि देखिन्छ र उहाँले त्यो मलाई सुर्खेतको जो राजनीति कर्मी हुनुहुन्थ्यो उहाँले भएको चाहिँ महिलाहरूसँग सेयरै गर्न मन लाग्यो उहाँले के भन्नुभएको थियो भन्नुहुन्छ भने हेर्नुहोस् न हिजो अस्ति उहाँको चाहिँ आमसभा रहेछ होइन अनि आमसभामा उहाँ हिजो अस्ति जाँदाखेरि चाहिँ एक दिन जाँदाखेरि एकजनाको लिफ्ट लिएर जानुभएछ एकजना यो हाम्रो राजनीति कर्मी साथीको लिफ्ट लिएर जानुभएछ अनि उहाँलाई के लागेको छ भने हिजो हिजो पनि त्यही मान्छेसँग गएँ भोलि पनि त्यही मान्छेसँग गयो भने त फेरि मलाई के भन्ला होइन त्यसले गर्दा भोलिपल्ट त उहाँ चाहिँ अर्को अर्को साथीसँग जानुभएछ क्या अनि मान्छेहरूले भनेछन् हेर त हिजो एउटासँग आज अर्को हेर्नुहोस् है अब एउटै ठाउँ गएको भए के हुन्थ्यो एउटै ठाउँ गएको भए के हुन्थ्यो ए यो सब के हो यही मान्छेसँग हेरिरहेको छ सधैँ अनि उहाँले चाहिँ त्यो कन्सियस पहिले कन्सियस गरेर उहाँ जब अर्को मान्छेसँग जानुभयो उहाँलाई के भन्यो भन्दा हिजो एउटासँग आज त्यसले गर्दा यस्ता कतिपय कुराहरू छन् जसबाट हामीले बस्नुपर्नेछ होइन र त्यसको लागि इकोनोमिक इम्पावरमेन्ट आफ्नै आफ्नै भेहिकल हुन्छ नि आफ्नै भइदिएको भए त उहाँले त्यो त सहन पर्ने थिएन नि त होइन उहाँले त अरूलाई लिफ्ट दिनुहुन्थ्यो होला नि त आफू लिफ्ट लिन जानुपर्ने थिएन होला नि त त्यसले गर्दाखेरि यहाँले भनेको जुन अहिलेको इकोनोमिक इम्पावरमेन्टको कुराहरू होइन त्यस्तो कुराहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो यहाँहरू सबैलाई म धेरै धेरै शुभकामना भन्न चाहन्छु ह्याप्पी पिस भन्न चाहन्छु र मलाई आज यो कार्यक्रममा बोलाएर यो प्रमुख अतिथिको जुन सम्मान दिनुभयो सम्मान दिनुभयो सम्मानको लागि म आभार छु धेरै धेरै थ्याङ्क यू।